नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण र मृत्युदरको उकालो ग्राफ अझै अनियन्त्रित। आज पनि 54 जनाको मृत्यु, 9070 जनामा संक्रमण पुष्टि। सरकारले निषेधाज्ञाको प्रभावकारी उपयोग गर्न सकेन। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने गरी अघि बढ्ने एमाले बैठकको निर्णय। पार्टीकै असन्तुष्ट पंक्तिलाई लत्याएका ओलीलाई विपक्षीले पनि साथ नदिएपछि संकट चुलिँदै। संक्रमितको उपचारमा सरकार उदासीन देखिए पनि महावीर पुन भने स्वास्थ्य उपकरण र अक्सिजन सिलिन्डर निर्माणमा व्यस्त। 13 प्रकारका सामग्री अस्पताललाई हस्तान्तरण। र युरोपा लिग फुटबल अन्तर्गत सेमी फाइनलको दोस्रो लेगमा म्यान्चेस्टर युनाइटेड र रोमा बीच प्रतिस्पर्धा हुँदै आर्सेनल र भिल्ला रियल पनि आजै आम्ने सामने हुने। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 54 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाले अहिलेसम्म ज्यान गुमाउनेको संख्या 3529 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 9070 जना कोरोना संक्रमण पुष्टि भएको छ। 21142 जनाको पीसीआर परीक्षण गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। 20367 पीसीआर परीक्षणमा 8970 र 775 एन्टिजेन परीक्षणमा 100 जना गरी कुल 9070 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै हालसम्म संक्रमित हुनेको संख्या 3,68,580 पुगेको छ। आज देशभर 2707 जना संक्रमित निको भई घर फर्किएका छन्। वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ। निषेधाज्ञा लागू हुने जिल्लाको संख्या हरेक दिन बढ्दै गएको छ, तर यसको प्राथमिकता खासै देखिएको छैन। यता विज्ञ भने सरकारबाटै नियम उल्लङ्घन भएकाले यस्तो अवस्था आएको दावी गर्छन्। एक रिपोर्ट। सरकारले कोरोनाको दोस्रो लहर नियन्त्रणको लागि भनेर निषेधाज्ञा जारी गरेको 1 हप्ता भएको छ। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो, तर संक्रमणको दर कम हुनुभन्दा तीव्र रूपमा बढ्दै गएको छ। निषेधाज्ञा गरे पनि मानिसहरूको आवत जावत जारी छ। राज्यको अनुगमन फितलो साबित हुँदैछ। परिणाम त निषेधाज्ञाले संक्रमणको चेन ब्रेक भएको छैन। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन र स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न सरकारले सबैमा अपील गरिरहेको छ। यो संक्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो। यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने। सरकारले निषेधाज्ञा घोषणा गर्ने तर अन्य तयारीमा भने खासै ध्यान दिएको देखिँदैन। निषेधाज्ञाकै क्रममा धेरै संक्रमितको संख्या र अस्पतालमा बिरामीको संख्या बढेको विज्ञ बताउँछन्। कसैले पनि गरेका छैन। हेर्नु, सिंहदरबार गेटमा हेर्नुहोस्, कुनै पनि सिंहदरबारको चौडा गेटमध्ये एउटैमा पनि मास्क नलगाई भित्र प्रवेश अनि चाहिँ मनाही छ, लेखेकै छैन। स्वास्थ्य मन्त्रालयले आफैले भन्छ, जागेश्वर गौतमले दिनका दिन खोइ त्यहाँ उहाँको त्यो गेटमा चाहिँ अनि चाहिँ मास्क नलगाई भित्र प्रवेश नगर्नु होला भने लेखेको छैन। स्वास्थ्य सेवा विभागमा लेखेको छैन। अर्थमा अरू यो सरकारी कार्यालयहरू कहीँ पनि 77 जिल्लाका मलाई लाग्छ त्यो कुनै पनि उसमा चाहिँ यो चाहिँ अनि चाहिँ कोही प्राइभेट हस्पिटलले चाहिँ गेटमै अनि चाहिँ त्यो नलगाइकन तपाईँ भित्र पस्न पाउनुहुन्न भन्दा रहेछन्। त्यो चाहिँ देखियो होइन।
नत्र अब त्यो वीरस्थलमा जानुहोस्, मान्छे भित्रै त्यतिकै पसिरहेको छ, मास्क लगाउनुहोस् भनेर कसैले भन्दिन्न। यस्तो सङ्कटको अवस्थामा सरकारले स्थानीय तह प्रदेशसँग समन्वय गरेर वार्डमा पुगेर नमुना सङ्कलन, कोरोना परीक्षण गर्नुपर्छ। कोरोना भाइरसलाई चेन ब्रेक गर्नका लागि कम्तीमा 3 हप्ता पूर्ण लकडाउन गर्नै पर्छ। त्यसका लागि पूर्ण रूपमा परीक्षण, उपचार र नियन्त्रणमा सरकारले ध्यान दिन आवश्यक छ। निषेधाज्ञापछि पनि जनताले जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्नुको विकल्प छैन, अनि मात्र कोरोना नियन्त्रण हुन सक्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटालको रिपोर्ट। कोरोना संक्रमण दर न्यूनीकरणका लागि सरकारले विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेको छ, तर दिन प्रतिदिन संक्रमित र मृतकको संख्याले रेकर्ड कायम गरिरहेको छ। एक रिपोर्ट। कोरोना संक्रमणबाट नेपालमा पनि मृत्युको ग्राफ प्रत्येक दिन बढ्दै गएको छ। गत वर्ष कोरोना भाइरस संक्रमणले वृद्ध र दीर्घरोगीलाई बढी सकस पारेको थियो। बढी मृत्यु पनि यही समूहका मानिसको भएको थियो। तर अहिलेको दोस्रो लहरमा भने निरोगी मानिसलाई समेत धेरै असर पारेको छ। युवाको समेत मृत्यु दर बढिरहेको छ। गत वैशाख 14 गतेदेखि 22 गतेसम्म 308 जनाले ज्यान गुमाइसकेका छन् भने संक्रमितको संख्या पनि उत्तिकै बढिरहेको छ। यता स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको दोस्रो महामारीले अकल्पनीय परिणाममा देखिएको भन्दै थप सतर्कता अपनाउन आग्रह गर्छन्। कोरोनाको महामारीका कारणले अहिले 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ। कोरोना संक्रमितको संख्या पनि दिनहुँ बढिरहेको छ। अस्पतालका बेड, आइसियु तथा भेन्टिलेटर उर्लदो केस लोडका कारण बिरामीको संख्याका कारण आफ्नो क्षमताभन्दा बाहिर गएर चलिरहेका छन्। त्यसैले जनस्वास्थ्यका मापदण्डहरूको पालना गरेको पाइँदैन। आफू र आफ्नो परिवारलाई बचाउने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्नु नै हो। निषेधाज्ञा अहिलेको संक्रमणको चेनलाई ब्रेक गर्न र हाम्रै स्वास्थ्य र सुरक्षाका लागि गरिएको पहल हो। यता विज्ञ भने यस्तो विपदको बेलामा सरकारले जनताको जीवन रक्षामा केन्द्रित हुनुपर्नेमा राजनीति खिचतानीमा अल्झिएको कारण यस्तो अवस्था झन भयावह भएको बताउँछन्। तर अहिले परिस्थिति जनताको स्वास्थ्यमा जुन समय लगानी गर्नुपर्ने हो त्यस्तो पनि देखिँदैन। तर डेथ बढी देखिरहेको छ। यो बेलामा राज्यका हरेक संयन्त्रहरू एउटा स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुपर्ने अवस्था हो। यो अवस्थामा विषम परिस्थिति हो भनेर आँखा चिम्म गरेर बस्ने अवस्था नै होइन। जस्तो भाइचारा सम्बन्धको कुराहरू छ, अनि त्यसपछि सहयोग माग्ने कुराहरू छ। हामी कहाँ चाहिँ पटक्कै राज्यले वास्ता गरेन भन्ने कुरामा म विश्वस्त छु। अहिले अस्पतालमा प्राय चिकित्सा भएका संक्रमितहरू जाने गरेकोले उनीहरूलाई आइसियु र भेन्टिलेटर अति आवश्यकता हुन्छ। तर कतिपय चिकित्सा भएका कोरोना संक्रमितले आइसियु र भेन्टिलेटर नपाएका कारण अकालमा ज्यान गुमाउनु बाध्य भएको विज्ञहरू बताउँछन्। आफूले नचाहँदै थोपरिएको एउटा सङ्कट आइपरेको छ। त्यसको विरुद्धमा जुझ्नको लागि चाहिँ नि हामीले अलिकति प्रभावकारी ढङ्गको नीति व्यवस्थापन कार्यान्वयन गर्ने र जान पर्ने एउटा हाम्रो आवश्यकता छँदैछ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई उपचारमा पनि विशेष व्यवस्था गरिनुपर्ने हुन्छ। तर नेपालमा यस सम्बन्धी प्राविधिक व्यवस्थापन कमजोर रहेको विज्ञहरूकै तर्क छ। कोरोना नियन्त्रणको लागि प्रभावकारी योजनाका साथ संक्रमण दर घटाउँदै लैजानु नै आजको मूल आवश्यकता हो। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा हिजो र आज कोरोना परीक्षणका लागि सांसदहरूको स्वाब लिइएको छ। संघीय संसद सचिवालयले आगामी 27 गते प्रतिनिधि सभा बैठकको तयारी बैठकमा आवश्यक सम्पूर्ण जनशक्तिहरूको कोभिड-19 संक्रमणको परीक्षणका लागि हिजो र आज 2 दिन गरी स्वाब सङ्कलन गरेको हो। त्यसैबीच हिजो स्वाब दिएका 4 जना सांसद र 2 जना सचिवालयका कर्मचारीमा कोरोना पोजिटिभ देखिएको संघीय संसद सचिवालयले जनाएको छ। संक्रमित हुनेमा लक्ष्मणलाल कर्ण, रामबहादुर यादव, नरमाया ढकाल र पार्वती डीसी चौधरी रहेका छन्। अब बाँकी समाचार।
नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी दलीय छलफल अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको स्थायी समिति बैठकले विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलाउने निर्णय गरेको नेता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। स्थायी समिति बैठकले पनि विश्वासको मतका लागि दलहरूसँगको छलफल अझै सघन रूपमा अघि बढाउने निर्णय गरेको हो। त्यसैगरी आगामी जेठ 6 गते हुने बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउने गरी छलफल अघि बढाउने निर्णय पनि बैठकले गरेको नेता गेवालीले जानकारी दिनुभयो। आजको बैठकमा हामीले जेठ 6 गते हुन गइरहेको बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफलहरू गरेका छौँ र यो निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी यो जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरू मतदाताहरूसँग कुराकानीहरू पनि गर्ने, कुराकानीहरू अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरिकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौँ। सरकारले विश्वासको मत लिनका लागि आगामी सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिसकेको छ। यसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग भेटी आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो, तर काङ्ग्रेसले सहयोग गर्न नसक्ने जनाइसकेको छ। वैशाख 27 मा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्। यसैका लागि बुधबार काङ्ग्रेस सभापति देउबा निवास पुगेर ओलीले विश्वासको मत पनि मागे, तर आफ्नै पार्टीको असन्तुष्ट पङ्क्तिलाई लत्याएर विपक्षीसँग मत माग्ने ओली अहमको बाटो कति सहज छ, चासोका साथ हेरिएको छ। एक रिपोर्ट। आफ्नै पार्टीका 121 सांसद र जसपाको महन्त ठाकुर पक्षलाई साथमा लिए प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग विश्वासको मत पुर्याउन सक्छन्, तर आफूसँग भएको बहुमतलाई लात्ती हानेर प्रधानमन्त्री ओली बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउबाको दैलोमा विश्वास खोज्न पुगे। हिजो प्रचण्ड माधवहरू देउबा निवासमा धाउँदा प्रधानमन्त्रीको पद किस्तीमा बोकेर डुलाएको भनी खिल्ली उडाउने ओलीलाई समयले देउबाकै दैलोमा पुर्याइदिएको हो। आफ्नै पोल्टाको 2/3 मासेर प्रमुख प्रतिपक्षसँग विश्वास माग्न हिँडेका ओलीले देउबासँग झण्डै 2.5 घण्टा लम्बेतानको कुराकानी गरेका थिए, तर देउबाले विश्वासको मत नदिनेमा आफू स्पष्ट भएको भन्दै रित्तै हात फर्काइदिए। वैशाख 27 गतेको तिथि नजिकिँदै जाँदा प्रतिपक्ष गुहार्नुभन्दा उत्कर्षतिर अभिमुख एमाले भित्रको विग्रह मिलाएर अघि बढे ओलीलाई फाइदा छ, किनकि अहिले पनि माधव पक्ष ओली सच्चिए विश्वासको मत दिएर अघि बढ्ने बाटोमै देखिन्छ। 27 गते एमालेको सत्यानाश हुँदैन, त्यसका लागि नेकपा एमाले एकता हुनुपर्दछ। नेकपा एमालेको आन्तरिक जीवनलाई एकताबद्ध गरेर 27 गते प्रस्तुत हुने वा अदालतले के भनेको मलाई मतलब छैन, मैले अघि भने जस्तो म अध्यक्ष हो, अरू तिमी सबै मैले जे भन्छु त्यही हो भन्ने बाटोमा जाने हो, वा एकपटक हामी जहाँ छौँ जो ठाउँमा छौँ त्यो ठाउँबाट उभिएर यो एमालेको एकता जोगाउनको लागि र एमालेको एकताको माध्यमबाट नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्नको लागि एकचोटि खबरदारी गरौँ। 2074 फागुन 3 गते प्रधानमन्त्रीमा शपथ लिँदा ओलीसँग एमालेका 121, माओवादी केन्द्रका 53, राजपाका 17, राष्ट्रिय जनमोर्चा र रापरबाका 1-1 गरी स्पष्ट 2/3 समर्थन थियो। 275 मध्ये ओलीको पक्षमा 193 सांसद थिए, तर अहिले अन्य पार्टीको समर्थन त ओलीलाई छैन नै। आफ्नै पार्टीका 35 सांसदले समेत साथ नदिने अवस्था आएको छ। बहुमत पुर्याउनका लागि ओलीलाई 136 सांसद आवश्यक पर्छ। एमालेका 121 र जसपाको महन्त ठाकुर पक्षका 14 गरी 135 सांसद हुन्छन्। अपुग 1 सांसदको जोहो गर्नु ओलीका लागि सम्भावना बाहिरको कुरा होइन, तर माधव पक्षलाई व्यवस्था गर्दा ओलीले पतनको बाटो प्रारम्भ गरेको अनुमान लगाउन कठिन छैन। नक्कली एमालेहरू भए मिल्दैन नि, त्यसैले त्यो आन्तरिक मिलाउने कुरा त भइरहेकै छ, वार्ता संवाद भएकै छन्। परिणाममा नआइन्जेल तपाईँले थाहा पाउनुहुन्न, 3 गतेको थाहा पाउनुभयो होइन, त्यसपछिका लगातारको मेरियट होटलको थाहा पाउनुभयो। त्यो हिजो मात्रै पनि कहाँ कहाँ कुरा हो भन्ने कुरा मलाई थाहा छ। एमाले पुर्याउन नसक्ने अरूले पुर्याउन सक्ने हुन्छ त, यसै पनि थाहा हुन्छ। त्यसैले यो संसदको पुरा कार्यकाललाई पुरा गर्ने हो भने सरकारलाई विश्वासको मत दिनै पर्यो।
3 वर्ष अघि स्पष्ट 2/3 बहुमतमा रहेका उनी अहिले स्पष्ट अल्पमतमा छन्। यद्यपि विपक्षीहरूलाई कुनै पनि हालतमा मिल्न नदिएर जतिसक्दो चाँडो संवैधानिक कर्मकाण्डका साथ संसद विघटनको बाटो तताउने ओलीको विकल्प भने कायमै छ। उहाँमा राजनीतिक चातुर्यता, इज अ मास्टर ट्याक्टिसियन, मास्टर स्ट्राटेजिस्ट। अरू उहाँ जहिले पनि प्रोएक्टिभ, अनि नेपाली काङ्ग्रेस अनि त्यसपछि प्रचण्डजी माधवजीहरू रियाक्टिभ। एक किसिमले राजनीतिको खेलमा ओलीजी धेरै अगाडि। 14 वर्ष पार्टी आन्दोलनको नेतृत्व गरेका वरिष्ठ नेता माधव कुमार नेपाललाई किनाराकृत तुल्याएर छेनभरमै तह लगाइदिन्छु भन्ने ओलीमा अहमता देखिन्छ। तर आधारभूत तहसम्मै संरचनागत पहुँच भएको यो पक्ष पनि उत्तिकै शक्तिशाली भएकाले ओलीलाई सहज छैन, किनकि ओली नसचिए वैशाख 27मै सामूहिक राजीनामा दिने माधव पक्षको तयारी छ। पार्टी एकतालाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्दा तत्कालीन नेकपाको कहानी नै समाप्त हुने गरी विलय भयो। अहिले ओलीमा देखिएको अथाह घमण्डले एमालेलाई पनि सोही दिशामा अघि बढाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। असल राजनीतिक संस्कारको खडेरी परेको मुलुकको एउटा विशेषता हो। जस जति आफै लिने अपजस जति अरूलाई दिने प्रधानमन्त्री ओलीको व्यवहारले पनि यही प्रतीत गराउँछ। एक रिपोर्ट। आजभोलि प्रधानमन्त्री केपी शर्मा ओली राति 12 बजेसम्म निदाउनुहुन्न रे। उनी निकट नेताहरूको भनाइ यस्तै छ। देश कोरोना भाइरसको आतंकले भयाभीत हुँदा प्रधानमन्त्री ओलीको निद्रा हराउनुको कारण भने सरकार कसरी जोगाउने होला भन्ने चिन्ताले हो। किनकि अस्पताल बाहिर शैय्याको पालो कुरिरहेका संक्रमितहरूको चित्कार जति कारुणिक र हृदय विदारक छ, प्रधानमन्त्री ओलीको कुर्सी जोगाउने चित्कार पनि उत्तिकै दर्दनाक छ। विपक्षीहरूको महागठबन्धनले सरकारको आयु सकिँदै गएका बेला ओलीको सम्पूर्ण ध्यान सत्ताको खेलमा छ। महामारी विरुद्ध लड्न सबैको विश्वास जितेर प्रधानमन्त्रीले नेतृत्वदायी भूमिका खेल्नुपर्ने थियो, तर उनी ठिक उल्टो बाटोमा छन्। औषधिको बारेमा समेत कमिसन खाने भ्रष्टहरूको यो वर्तमान सरकार कसरी टिक्न सक्छ? जनतामा जाने भने जनताले यो सरकारलाई कुनै पनि हालमा स्वीकार गर्दैन। मैले चाहिँ जनताको कुरा सुनेको छु, विभिन्न ठाउँबाट सुनेको छु, भयावह स्थिति छ। प्रधानमन्त्री ओलीले घोषणा गरे जस्तै गरी खोप आएको भए यति बेला अधिकांश नेपालीले कोरोना विरुद्धको खोप शरीरमा लगाइसक्थे। तर सरकारले भारतीय कम्पनी सिरमसँग 50 लाख खोप ल्याउने प्रक्रिया अघि बढाएकै बेला प्रधानमन्त्रीकै छत्रछायाका दलालीहरूले 32 करोड 43 लाख कमिसन खाने चक्करले 3 करोड नेपालीको खोप लगाउने सपनामाथि नै कुठाराघात गरे। प्रधानमन्त्री ओलीले नेपाल भ्रमण वर्ष 2020 को संयोजक बनाएका व्यापारी सूरज वैद्य र विजय दुगटको हुकम डिस्ट्रिब्युसन एन्ड लजिस्टिकले कमिसन खान नपाएको झोकमा शक्ति प्रयोग गरेर स्वास्थ्य मन्त्रालयको खोप ल्याउने प्रक्रियामाथि नै रोक लगाए। तर प्रधानमन्त्रीलाई यो विषयमा जानकारी हुँदा पनि चुपचाप नै बसे। स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले खोप ल्याउन अवरोध गर्ने तपाईहरूकै मान्छे हुन् भनेर ध्यान आकर्षण गराउँदा पनि प्रधानमन्त्री ओलीले ए हो भनेर टारेको बुझिएको छ। हुकुमलाई कमिसन दिने वा सिधै खरिद गर्ने विषयमा राज्यका निकायहरू करिब 2 महिना जति आपसी विवादमै फसे। प्रधानमन्त्रीले अग्रसरता लिएर खोप ल्याउन मन्त्रालयलाई सहज बनाइदिएको भए यति बेला धेरै नागरिकको ज्यान बस्थ्यो। बरु पशुपति आर्यघाटको क्षमता बढाउन थालियो, तर नागरिकको जीवन रक्षातर्फ ध्यान दिइएन। सरकारलाई दोष दिने त यो राजनीतिक फन्डा मात्रै हो। सरकारले साँच्चै भन्नुहुन्छ भने सार्क देशमा भारत आफै उत्पादक राष्ट्र भयो, त्यस बाहेकको कुनै पनि देशले हामीले जस्तो भ्याक्सिन लगाएको छैन। हामीले सुरु गऱ्यौँ र यो हामीले पैसा दिइ पनि सकेका छौँ र सिरम इन्स्टिच्युटले हामीलाई दिनै पर्छ। संक्रमितको मृत्युले पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह यन्त्रको क्षमताले नभ्याएपछि बागमती किनारमा झोलिरहेका सबको दृश्यले जो कोहीलाई स्तब्ध बनाउँछ। हृदय कति कुरूप र न्यायोचित नलाग्ने यी दृश्यहरू अझै कति हेर्नुपर्ने हो पत्तो छैन। तर मुलुक जतिसुकै सङ्कटमा गए पनि प्रधानमन्त्री ओलीले आफ्नो रवैया बदल्ने छाँट पटक्कै देखाएका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ।
नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी दलीय छलफल अघि बढाउने निर्णय गरेको छ। तर विपक्षीहरूले महागठबन्धन बनाएर ओलीलाई ढाल्ने तयारी गरेका छन्। यद्यपि जसपाको एक धारले ओलीलाई विश्वासको मत दिने भएको छ। एक रिपोर्ट। बिहिबार सत्तारूढ नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिलाउन सबै राजनैतिक दलसँग छलफल चलाउने निर्णय गर्यो, जबकि विपक्षीहरूको महागठबन्धन प्रधानमन्त्री ओलीलाई हराउन तम तयार छ। प्रधानमन्त्री ओलीलाई अन्य पार्टीको साथ त रहने छैन नै, आफ्नै पार्टीको असन्तुष्ट माधव नेपाल पक्षले समेत विश्वासको मत दिने देखिँदैन। तर एमाले विश्वासको मत पुर्याउन विपक्षीसँग सघन छलफल गर्ने र आगामी जेठ 6 गते हुने बागमती प्रदेश राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउने गरी छलफल अघि बढाउने निर्णय समेत गरेको छ। विश्वासको मतको सन्दर्भमा पनि हामीले छलफलहरू गरेका छौँ र त्यो विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफलहरू चलिरहेको छ। त्यसलाई अझ सघन ढङ्गले अगाडि बढाउने, त्यसलाई निरन्तरता दिने पनि कुराकानीहरू भएको छ। प्रदेशबाट सुरु भएको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई धारको गठबन्धनमा राष्ट्रिय सभाको उपनिर्वाचनसम्म आइपुग्दा नेकपा एमालेको माधव कुमार नेपाल पक्ष पनि थपिएको छ, जुन बुधबार 4 पक्षले बागमती प्रदेशतर्फ खुल्ला सदस्यमा डाक्टर खिमलाल देवकोटालाई अघि सारेपछि उजागर भएको हो। गृहमन्त्री रामबहादुर थापा बादल नेकपा एमाले प्रवेश गरेपछि रिक्त राष्ट्रिय सभा सदस्य पदको 6 जेठमा उपनिर्वाचन हुँदैछ। तर एमालेबाट बादल नै उम्मेद्वार बन्ने औपचारिक निर्णय भएको छैन। उनको जित सुनिश्चित हुने अवस्थामा मात्रै उम्मेद्वारी दिने एमालेको तयारी छ। एमालेको कदममा जसपाको अर्को धार महन्त ठाकुर र राजेन्द्र महतो समूह भने सकारात्मक छ। यो समूहले ओलीलाई विश्वासको मत दिनेदेखि सरकारमा जानेसम्मको तयारी गरेको छ। रह्यो सवाल केपी ओलीलाई प्रतिगमनकारी भन्ने देख्ने अनि बाँकी अरू नेताहरू, अरू पार्टीका प्रमुखहरू अग्रगमनकारी देख्ने, यो चाहिँ त्यति मलाई उचित लाग्दैन। किनभने प्रचण्डजी, शेरबहादुरजी या अरू पूर्व प्रधानमन्त्रीजीहरू पनि त हामीले टेस्ट त गरिसक्यौँ। उहाँहरूले पनि हाम्रो मागलाई पुरा गर्छु भनेर धोका त दिएको हो। त्यसकारण हाम्रा निम्ति सबै बराबर हुन्। केपी ओली पनि, माधव नेपाल पनि, झलनाथ पनि, प्रचण्डजी पनि, शेरबहादुरजी पनि हाम्रा निम्ति उस्तै। पछिल्लो घटनाक्रम हेर्दा 27 वैशाखमा प्रधानमन्त्री ओलीले विश्वासको मत पाउने सम्भावना छैन। विपक्षीको महागठबन्धनका अघि ओलीले कसरी विश्वासको मत पाउँछन् अथवा थप कदम चालेर राजनैतिक कोर्सलाई परिवर्तन गर्छन्, त्यो भने वैशाख 27ले निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वरिष्ठ सङ्गीतकार एवं गायक प्रेमध्वज प्रधानको निधन भएको छ। आज करिब 1:45 उहाँको वसुन्धरा स्थित न्युरो अस्पतालमा निधन भएको हो। सास फेर्न गाह्रो भएको र छातीमा समस्या देखिएपछि उहाँलाई बिहान अस्पताल पुर्याइएको थियो। उहाँको कोरोना रिपोर्ट भने नेगेटिभ आएको थियो। विक्रम सम्वत 1994 सालमा सिन्धुपाल्चोक जिल्लाको चौतारामा बुबा रत्नध्वज प्रधान र आमा प्राणदेवी प्रधानको कोखबाट जन्मिनु भएका उहाँका घुम्तीमा नजाऊ है, तिमीलाई अचेल कहाँ देखौँ, पर लैजाऊ फुलहरू जस्ता थुप्रै गीतहरू चर्चित थिए। कोरोना महामारीमा समाजका सबैजसो क्षेत्र अस्तव्यस्त हुँदा स्वास्थ्य क्षेत्रका व्यापारीहरू कमाउ धन्दामा लागेका छन्। राजनीतिक दलहरू सत्ताको खिचातानीमा व्यस्त छन्, तर दानकै भरमा चलेको महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्र भने महामारी नियन्त्रणमा सहयोग पुर्याउने कार्यमा व्यस्त रहेको छ। एक रिपोर्ट। कोरोनाको दोस्रो लहरले देश यति बेला आक्रान्त बनेको छ। संक्रमितहरू अस्पतालमा बेड नपाउँदा र उपचार अभावमा मृत्युवरण गर्न बाध्य छन्। संक्रमणको दर यस्तै रहे केही समयमै अत्यावश्यक औषधि र अक्सिजनको अभाव हुन सक्छ। तर नेताहरू सत्ता स्वार्थमै व्यस्त छन् भने बिचौलियाकै कारण खोप खरिद प्रक्रिया समेत अन्यलमा परेको छ। बिचौलिया र माफियाको जगजगी भएको बेला नेपालीले भएको खोप पनि लगाउन पाएका छैनन्। मुलुक समस्यामा पर्दा सबै मानिसहरू लुट धन्दामै लाग्छन् भन्ने पनि होइन। पहिलेको लहरमा चाहिँ यसपटकको लहरमा पनि राष्ट्रिय आविष्कार केन्द्र महामारी विरुद्धको लडाईँमा जुटिरहेको छ।
बुधबार कीर्तिपुर स्थित आविष्कार केन्द्र पुग्दा युवा वैज्ञानिकहरू आफ्नो काममा व्यस्त थिए। उनीहरू यसपटकको कोरोनाको लहरमा अस्पतालहरूमा अक्सिजन सिलिन्डरको अभाव हुन नदिने उपायको खोजीमा लागि परेका छन्। कसैको कहीँ बिग्रेको अक्सिजन कन्सन्ट्रेटर अक्सिजन प्लान्टहरूले काम गरेको छैन भने हाम्रो इन्जिनियरहरू पठाएर सकेसम्म मर्मत गरिदिन सहयोग गर्ने भन्ने चाहिँ त्यो काम गरिरहेको छ अक्सिजनको लागि। र अर्को चाहिँ पुरानो यो बिग्रेको अक्सिजन कन्सन्ट्रेटरहरू जो घरमा बसिरहेको छन्, घरमा प्रयोग गरिरहेको छन्, तिनीहरू अक्सिजन कन्सन्ट्रेटर पनि अहिले फेरि पहिला पनि बनाएको हो, अहिले पनि त्योहरू आइरहेको छ। आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले सार्वजनिक रूपमा अक्सिजनका खाली सिलिन्डरहरू भए उपलब्ध गराइदिन आह्वान गरेका छन्। हिमाल आरोहीसँग हुने सिलिन्डर समेत महामारीमा प्रयोग गर्न सकिने भन्दै त्यस्ता सिलिन्डर पनि पुनले आह्वान गरेपछि अहिले केन्द्रमा जम्मा हुँदैछ। त्यसको व्यवस्थापन, मर्मत आदि कामहरू भइरहेका छन्। केन्द्रले घरमै बिग्रिएर थन्किएका अक्सिजन कन्सन्ट्रेटर, विभिन्न अस्पतालको भेन्टिलेटर लगायतका सामग्रीको समेत निःशुल्क मर्मत गरेर सहयोग गर्दै आएको छ। त्यस्तै कोरोनाका गम्भीर संक्रमितका लागि आवश्यक हाई फ्लो अक्सिजनका लागि 2 सिलिन्डरबाट एउटै बिरामीलाई अक्सिजन दिने उपाय केन्द्रले विकास गरेको छ। यसका लागि आवश्यक हाई फ्लो नोजल क्यानेल नामक प्रविधि महँगो हुने र स्रोत व्यवस्थापन गर्न कठिन हुने देखिएकोले केन्द्रले यस्तो उपाय निकालेको हो। त्यस्तै केन्द्रले कम सिलिन्डरबाट बढी बिरामीलाई कसरी अक्सिजन दिन सकिन्छ भन्ने उपायको खोजी गरेको छ। बिरामीलाई चाहिँ साह्रै त्यो अन्तिम अवस्थामा पुगेको छैन, चापेको छैन, तर सास फेर्न गाह्रो भएको छ भनेदेखि त्यस्तो बिरामीहरूलाई एउटा सिलिन्डरबाट आएको अक्सिजनलाई फेरि एउटा चाहिँ कनेक्टरले 2 जनालाई बाँड्न पनि सकिन्छ र त्यो कनेक्टर पनि हामीसँग छ। कोरोनाको अघिल्लो लहरको बेला आविष्कार केन्द्रले पिपिई, फेस सिल्ड, स्वाब्स कलेक्सन बुथ, एरोसेल बक्स, भेन्टिलेटर, युबिसी डिसइन्फेक्सन बक्स, नर्सिङ रोबोट, स्वाब सङ्कलन गर्ने सुइरो नसल स्वाब, डेड बडी बक्स र मास्कका लागि चाहिने फेब्रिक लगायतका स्वास्थ्य उपकरणहरू बनाएको थियो। विभिन्न 13 प्रकारका सामग्री उत्पादन गरेर अस्पतालहरूलाई सित्तैमा बाँडेको केन्द्रले अहिले पनि त्यस्ता सामग्रीको निःशुल्क वितरण गरिरहेको छ। देशका सरकारले नेताका प्रतिष्ठानलाई सर्प पाल्न करोडौँ अनुदान दिन्छन्। काठमाडौँ महानगरले मदन भण्डारी फाउन्डेसनलाई करोडौँ दिन्छ, तर आविष्कार केन्द्र सर्वसाधारणको दानबाट चलिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिम्रेका साथमा कुलचन्द्र विष्ट, कीर्तिपुर, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 3 दिनमा हवाई मार्ग हुँदै विदेशी र विदेशबाट आउने यात्रुहरूको संख्या ह्वात्तै बढेको छ। कोरोना संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले आज 23 गते राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि विदेश जाने र स्वदेश फर्कने यात्रुहरूको चाप बढेको हो। पछिल्ला 2 दिनमा यात्रुहरूको आवागमनमा 40% वृद्धि भएको अध्यागमन विभागले जनाएको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर तेस्रो मुलुक उडान गर्न नपाउने वैशाख 13 गतेको मन्त्री परिषद निर्णयपछि यात्रुहरूको आवागमनमा कमी आए पनि 19 गतेको निर्णयसँगै आवागमनको दर वृद्धि भएको हो। केही दिनसम्म यात्रुको आवागमन घटेको थियो। पछिल्लोचोटि 19 गतेको मन्त्री परिषदको निर्णयबाट 23 गते राति, आज राति 12 बजेबाट अन्तर्राष्ट्रिय उडान बन्द गर्ने भन्ने निर्णय भइसकेपछि यो बिचमा अत्यावश्यक कामले आफ्नो देश फर्कनु पर्ने विदेशी नागरिकहरू र विदेशमा रहेका नेपाली नागरिकहरू जो नेपाल फर्कन चाहनुहुन्थ्यो उहाँहरू अब केही समय यो बन्द हुन्छ एयरलाइन्स भनेपछि आफ्नो चाहिँ सेड्युल चेन्ज गरेर आउने जाने क्रम बढेको कारणले पछिल्लो 1-2 दिन चाहिँ यात्रुहरूको आवागमन बढेको देखिन्छ। सरकारले अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि नेपाल स्थित विदेशी दूतावासहरूले पनि नेपालमा घुम्न आएका आफ्ना नागरिकलाई फिर्ता लैजाने गरेकोले यात्रुहरूको चाप बढेको हो। उडान रोकिएपछि विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कने अनुपात पनि ह्वात्तै बढेको छ। सरकारले कोभिड उपचारका लागि तोकेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कोभिड संक्रमितको चाप बढ्दै गएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर देखिए लगत्तै संक्रमित हुनेको संख्या पनि बढ्दै जाँदा अस्पतालमा संक्रमितको चाप थपिएको हो। अस्पताल प्रशासनले पछिल्ला केही दिन यता अस्पतालमा संक्रमितको चाप बढ्दै गएको र आज अन्य दिनको तुलनामा बढी भिड भएको जनाएको छ। विशेष गरेर काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको संख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्टको संक्रमणको लक्षण अलि जटिल किसिमको देखिने गरेकाले पनि पछिल्ला दिनमा अस्पतालमा भिड बढ्न थालेको छ। साथै सरकारले कोभिडको उपचारका लागि स्वीकृत दिएका
निजी अस्पतालले चर्को शुल्क लिन थालेपछि सर्वसाधारण संक्रमितको चाप सरकारी अस्पतालमा बढेको हो। सांसद सम्पर्क विहीन भएपछि स्थगित भएको गण्डकी प्रदेशको प्रदेशसभा बैठक 27 गते बस्ने भएको छ। बैठक बसेकै दिन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि मतदान हुने भएको छ। कार्यव्यवस्था परामर्श समितिको आज बसेको बैठकमा सभामुखले 27 गते बैठक राख्ने प्रस्ताव गर्नुभएको हो। सत्तारूढ नेकपा एमाले 28 र विपक्षी दलहरूले 26 गते नै बैठक बस्नुपर्ने बताएपछि सभामुखले 27 गते प्रस्ताव गरेका हुन्। त्यसमा दलहरू सहमत भएका छन्। अब पालो आर्थिक समाचारको। साताको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 12.47 अङ्कले घट्दै 2637.13 बिन्दुमा आइपुगेको छ। 1,59,80,000 किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 10 करोड बराबरको कारोबार भएको छ। त्यस्तै 216 कम्पनीको कारोबार हुँदा 130 कम्पनीका लगानीकर्ताले गुमाउन पुगेका छन्। आजको बजारमा जनउत्थान लघुवित्त, खानीखोला हाइड्रो र महिला लघुवित्तका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। त्यस्तै गुमाउनेमा विशाल बजारका लगानीकर्ता परेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालमा विधानसभा निर्वाचनको परिणाम घोषणा भएपछि हिंसा मच्चिरहेको छ। पछिल्लो 24 घण्टा। अब पालो खेल समाचारको। युरोपा लिग फुटबल अन्तर्गत सेमिफाइनलको दोस्रो लेगमा आज इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र इटालियन क्लब रोमा बीच प्रतिस्पर्धा हुँदैछ। रोमाको मैदानमा हुन लागेको खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। आज युनाइटेड जित निकाल्दै फाइनल पुग्न चाहन्छ। पहिलो लेगमा निकालेको फराकिलो जितले युनाइटेडको फाइनल सम्भावना बलियो रहेको छ। पहिलो लेगमा युनाइटेडले रोमालाई 6-2 गोल अन्तरले पराजित गरेको थियो। रोमालाई भने दोस्रो लेगमा फराकिलो जित निकाल्नुको विकल्प छैन। अर्को इङ्ग्लिस क्लब आर्सेनलले स्पेनिस क्लब भिल्लारियलसँग आजै खेल्दैछ। आर्सेनलको मैदानमा हुने खेल राति 12:45 बजे नै सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण र मृत्युदरको उकालो ग्राफ अझै अनियन्त्रित। आज पनि 54 जनाको मृत्यु, 9,070 जना संक्रमित थपिए। सरकारले निषेधाज्ञाको प्रभावकारी उपयोग गर्न सकेन। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने गरी अघि बढ्ने एमाले बैठकको निर्णय। पार्टीकै असन्तुष्ट पंक्तिलाई लत्याएका ओलीलाई विपक्षीले पनि साथ नदिएपछि संकट सुलिँदै। संक्रमितको उपचारमा सरकार उदासीन देखिए पनि महावीर पुन भने स्वास्थ्य उपकरण र अक्सिजन सिलिन्डर निर्माणमा व्यस्त। 13 प्रकारका सामग्री अस्पताललाई हस्तान्तरण। र युरोपा लिग फुटबल अन्तर्गत सेमिफाइनलको दोस्रो लेगमा म्यान्चेस्टर युनाइटेड र रोमा बीच प्रतिस्पर्धा हुँदै। आर्सेनल र भिल्लारियल पनि आजै आम्ने सामने हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।